र पाँच महिनाको बच्चाको पनि यसमा अभिनय छ. बच्चाको नाम तारक. अबका लागि मैले आमन्त्रण गरे निर्माता सुरेश वाग्लेजीलाई. बगानको गीत पनि सार्वजनिक गर्ने क्रममा छौँ र चलचित्र निर्माण घोषणा कार्यक्रममा पनि छौँ. सो अलिकति त्यो विषयमा पनि बोल्नुपर्छ जस्तो लाग्यो. सबैजनालाई विशेष धन्यवाद. सबैजना एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ. तपाईँहरू माझ यसरी आफ्नो भनाइ राख्न पाउँदाखेरि पनि मेरो लागि त सबैभन्दा ठुलो कुरा हो. मौका दिनुभएको छ. एकदमै गजबको कथावस्तु बनेको छ यो मुभीमा, जुनमा चाहिँ मैले अभिनय गर्ने मौका पाएँ. धन्यवाद श्रेष्ठलाई पनि. सिकेका चिजहरूलाई मेरो सर्टहरूमा, मेरो पात्रहरूमा, कहीँ नरेश पौडेल देख्नुहुन्छ, कहीँ शोभित बस्ने देख्नुहुन्छ. सकभर म आफू देखिने कोसिस गरेको छैन, किनभने हामी कलाकारहरूलाई एउटा च्यालेन्ज हुँदैछ कि हामी आफ्नो ढङ्गबाट अभिनय गरिदियोस् भन्ने सोच पाल्दोरहेछौँ. र मैले यो पहिलोचोटि गरेको काममा त्यो सोच हावी नहोस् भन्ने मैले सक्दो कोसिस गरेको छु. र त्यसो भन्दा भन्दै पनि कोही कहीँ त्यो कलाकार सरोज खनाल हाबी भएर आउँदैछ, किनभने यो सिनेमामा एउटा क्यारेक्टर मैले पनि गरेको छु जुन क्यारेक्टर म गर्न चाहन्नथेँ. मैले मेरो आदरणीय दाजु भुवन केसीज्यूलाई त्यो क्यारेक्टरको अफर गरेको थिएँ. म धीरेन्जीलाई पनि गर्न सक्थेँ, तर उहाँ यौँदेखि हुन्थ्यो, अलिकति बुढो खालको हिरो चाहिएको थियो मलाई. अनि खोइ भुवन दाइले माथि विश्वास गर्नु भने कि है मलाई त्यो दुईवटा सिन के गर्छु गर्दिनँ म भन्नु. तर सिनेमा आइसकेपछि मलाई लाग्छ कि अब त्यो दुईवटा सिन त मैले गर्नुपर्ने रहेछ भन्ने पछौ त चाहिँ नि उहाँलाई लाग्छ. अब म आमन्त्रण गर्छु बाल कलाकार समायरा श्रेष्ठ. समायरा, र यो चलचित्रमा पाँच महिनाको बच्चा पनि कलाकार आर. र अघि मलाई सरोज दाईले भन्दै हुनुहुन्थ्यो त्यो पाँच महिनाको बेबीलाई मैले राम्रै अभिनय गराएको छु र कसर अभिनय छ पाँच महिनाको बच्चाको पनि भनेर भन्दै हुनुहुन्थ्यो दाईले. र पाँच महिनाको बच्चाको पनि यसमा अभिनय छ. बच्चाको नाम आर. अब यो पाँच महिनाको समेत बच्चा कलाकार भनेपछि वसुन्धरा भूषाल दिदीदेखि लिङ्गी जस्तो व्यक्तिदेखि पाँच महिनाको समेत बच्चा आर. र अब म स्टेजमा आमन्त्रण गर्छु नव नायिका प्रमिला कार्की. प्रमिलाजीले केही म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ. उहाँ संसारकर्मी, टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ भिजे, र अहिले प्राइम एचडीमा आबद्ध हुनुहुन्छ. अबका लागि मैले आमन्त्रण गरे निर्माता सुरेश वाग्लेजीलाई. यहाँलाई आसन नपुगी भएर आसन तयार भइसकेको छ, तयार भएको आसनलाई खाली राखेर उभिँदा कस्तो कस्तो लाग्दो रहेछ. Thank you.
अब आजको यो कार्यक्रम भनेको चाहिँ बगान टिम परिचय पनि गराउनु हो र बगानको एउटा गीत छ आज हामी सार्वजनिक गर्दैछौँ तिम्रो सुन्दर आँखाबाट यो गीत सुगम पोखरेल र अस्मिता अधिकारीले गाउनु भएको छ शब्द सुरेश वार्लेजीको हो सङ्गीत हो सुभाष घोषालको यो गीत हामी अन्तिममा हेर्नेछौँ कार्यक्रम सकिसके पछाडि यो अलिकति प्रबल जस्तो कार्यक्रम सकिएपछि हामी त्यो गीत हेर्नेछौँ अनि खाजामा हामी सरेको छौँ अब शुभकामना शुभेच्छाका कुराहरू छन् किनकि सरोज खनाल दाई भनेपछि सरोज दाई सबैसँग जोडिनु भएको छ सबैको प्यारो आत्मीय व्यक्ति हुनुहुन्छ सबैले आदर सम्मान गर्ने माया गर्ने व्यक्तित्वमा सरोज दाई पर्नुहुन्छ यसमा मलाई सरोज दाईले केही नामहरू भन्नुभएको छ नरेश भाइले यसो विचार गरेर मसँग निकटतम रहनुभएका व्यक्तित्व जसले मलाई चिन्नु भएको छ बुझ्नु भएको छ उहाँहरूलाई शुभकामना शुभेच्छाका शब्दहरू राख्न लाउनुपर्छ है भन्नुभएको छ दाई म सुरुवात गरिहाल्छु त सर्वप्रथम त म धन्यवाद पनि चाहन्छु हाम्रो संस्थालाई जसले चाहिँ मलाई एउटा सानो छोटो भयो तर एकदम मिठो रोल यसमा अभिनय गर्ने मौका दिनुभएको छ त एकदमै गजबको कथावस्तु बनेको छ यो मुभीमा जुनमा चाहिँ मैले अभिनय गर्ने मौका पाएँ धन्यवाद श्रेष्ठलाई पनि एउटा यो टिममा मलाई एउटा पार्ट भयो समय धेरै गइसकेको छ त्यसले गर्दा म यति नै भन्न चाहन्छु अहिले चाहिँ अबका लागि प्रमिलाजी नमस्ते सबैजनालाई सबैजना एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ अनुराधा कोइराला हामी सबैजनाको हिरो उहाँले केही कुराहरू राख्दाखेरि अलिकति इमोसनल पनि भयौँ हामी सबैजना सो त्यो जोनबाट ठ्याक्कै बाहिर निस्किनलाई अलिकति गाह्रो पनि भइराखेको छ तथापि हामी अहिले चाहिँ चलचित्र बगानको गीत पनि सार्वजनिक गर्ने क्रममा छौँ र चलचित्र निर्माण घोषणा कार्यक्रममा पनि छौँ सो अलिकति त्यो विषयमा पनि बोल्नुपर्छ जस्तो लाग्यो सबैजनालाई विशेष धन्यवाद सबैजना एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू माझ यसरी आफ्नो भनाइ राख्न पाउँदाखेरि पनि मेरो लागि त सबैभन्दा ठुलो कुरा हो र चलचित्र म यसमा डेब्यु गर्दैछु पहिलो चलचित्र हो मेरो सबैभन्दा पहिला त सरोज खनाल दाई जसले लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर योगदान पुर्याउनु भएको छ हामी सबैजनाको मन मस्तिष्कमा बस्नुभएको हामी सबैजनाको प्रिय व्यक्तित्व हुनुहुन्छ म नर्भस पनि छु किनकि मैले जीवनमा कहिले पनि सोचेको थिएन उहाँले डाइरेक्सन गर्नुभएको फिल्ममा मैले काम गर्न पाउँछु भनेर सो थ्याङ्क यू सो मच दाई यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभएकोमा मैले कोसिस गरेको छु कति कुराहरू तपाईँलाई चित्त बुझाउन सकिनँ होला तथापि मैले आफ्नो तर्फको प्रयास चाहिँ गरेकी छु सबैजना अग्रज हुनुहुन्छ निर्सा सर जो नेपाली टेलिभिजनको नेपाली चलचित्रको इतिहास हुनुहुन्छ उहाँसँग स्क्रिन सेयर गर्न पाएकी छु यसै गरी हामीसँग मिथिला शर्मा दिदी हुनुहुन्छ उहाँसँग पनि जोडिन पाएका छौँ वसुन्धरा भुषाल करिश्मा मानन्द दिदी र म चाहिँ सिनेमामा अलि लामो नै म सबै भन्दिनँ अलिक धेरै नै अब सँगै स्क्रिन सेयर गर्न पाएका छौँ सो तथापि दिदी यहाँ नभए पनि हामीले एकदम धेरै मिस गरेका छौँ उहाँसँग काम गर्न पाउँदा पनि असाध्यै खुसी लागेको छ आकाशजी हामी गीतमा सँगै काम गरेका छौँ थ्याङ्क यू सो मच तपाईँलाई पनि सुरेशजी जसले मलाई अपर्च्युनिटी दिनुभएको छ थ्याङ्क यू सो मच नरेश सर थ्याङ्क यू सो मच तपाईँसँग पनि छौँ त्यही नै हो गीतलाई माया गर्नु होला फिल्मलाई माया गरिदिनु होला थ्याङ्क यू एभ्रिवन यस्तो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रमिलाजी भाइ र ब्राइट फ्युचरको कामना गर्छौँ जे सपना देखेको हो त्यो सपना साकार होस् शुभकामना अबका लागि आदरणीय सरोज खनाल दाई नमस्कार सबैजनालाई म पहिलो दिन जुन दिन मैले क्यामेरा भन्ने चिज
फेस गर्दा जति नर्भस थिएँ आज त्यति नै नर्भस छु। किनभने यो दोस्रो फुर्किलो टेक्ने कोसिस गरिरहेको छु मैले, र म आज मेरा सम्पूर्ण अग्रज, कोही मेरो उमेरले कान्छो हुन्थ्यो, कोही उमेरले जेठो हुन्थ्यो, ती सम्पूर्ण निर्देशकहरूलाई नमन गर्न चाहन्छु जसले आज मलाई त्यो स्थितिमा उभिने सामर्थ्य दिनुभयो। मैले तपाईँहरू सबैबाट सिकेको, मैले कतै पढेर आएको होइन। नरेशजी, नरेश दाई, सुभेशजी, दिपा बहिनी जानुभयो, उहाँको डाइरेक्सनमा पनि काम गरेँ। नारायणपुरी सायद हाम्रो निस्किनु होला, उहाँको उहाँसँग सबभन्दा धेरै सिनेमा गरेको, उहाँको मुवा अलिकति बिरामी हुन्छ। सबै निर्देशकसँग काम गर्ने मौका पाएँ र केही सिक्ने मौका पाएँ, तर केही सिकेका चिजहरूलाई मेरो सर्टहरूमा, मेरो पात्रहरूमा कहीँ नरेश पौडेल देख्नुहुन्छ, कहीँ शोभित बस्ने देख्नुहुन्छ, सकभर म आफू देखिने कोसिस गरेको छैन। किनभने हामी कलाकारहरूलाई एउटा च्यालेन्ज हुँदैछ कि हामी आफ्नो ढङ्गबाट अभिनय गरिदियोस् भन्ने सोच पाल्दोरहेछौँ, र मैले यो पहिलोचोटि गरेको काममा त्यो सोच हावी नहोस् भन्ने मैले सक्दो कोसिस गरेको छु। र त्यसो भन्दा भन्दै पनि कोही कहीँ त्यो कलाकार सरोज खनाल हाबी भएर आउँदैछ। मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज के थियो भने, मैले यो चलचित्रमा जुन कास्टिङ गरेँ, नेपालको पहिलो नायिका, पहिलो फिल्मको नायिका वसु दिदी, निर्सा, मिथिला दिदी, करिश्मा मानन्दर, उहाँहरू सबै मेरो अग्रज हो। उहाँको अगाडि उभिएर एक्सन कर तपाईँले गरेको भएन भन्न म सक्छु कि सक्दिनँ भने मलाई एकदम डर लागेको थियो। तर म आज एकजना कलाकार सम्झिन चाहन्छु, निर्सा। उहाँ आउने एकदम कोसिस गर्नुभएको थियो आउनु, उहाँको आज पारिवारिक एउटा नगइकन नहुने ढुली खेल गोकर्ण कतातिर प्रोग्राम छ। मैले स्क्रिप्ट दिएँ उहाँलाई, उहाँ सर बाबु तपाईँलाई म कस्तो रूपमा देखिन देखेको मन पराउनुहुन्छ, म तपाईँलाई 10 अप्सन दिन्छु, यो 10 अप्सनमध्ये तपाईँले सोचेको क्यारेक्टर जुन हो त्यहाँनिर आइसकेपछि तपाईँले भनौँ मैले खोजेको मेरो क्यारेक्टर यो हो। मैले उहाँलाई सुरुमा के भनेको थिएँ भने, मैले अहिलेसम्म देखेको निर्सा यो सिनेमामा देखे नदेखाउन खोजेको छु, हजुरले त्यो कोसिस गरिदिनुहोस् भनेको थिएँ। र उहाँले मलाई हरेक सर्टमा 10 अप्सन दिनुभयो, र त्यसबाट एउटा अप्सन मैले चुज गरेँ। त्यसपछिको अर्को च्यालेन्ज हाम्रो नवनायिका, किनभने उहाँको टक्कर सबै सिनहरू अघि मैले नावलीका कलाकारहरूसँग पर्थ्यो, र उहाँ पहिलोचोटि क्यामरा फेस गर्दै हुनुहुन्थ्यो, तर मैले सोचेको भन्दा उहाँले धेरै राम्रो गरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज म आकाशलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने यो सिनेमामा एउटा क्यारेक्टर मैले पनि गरेको छु जुन क्यारेक्टर म गर्न चाहन्न थिएँ। मैले मेरो आदरणीय दाजु भुवन केसीज्यूलाई त्यो क्यारेक्टरको अफर गरेको थिएँ, म धीरेन्जीलाई पनि गर्न सक्थेँ, तर उहाँ यङ देखिनुहुन्थ्यो, अलिकति बुढो खालको हिरो चाहिएको थियो मलाई। अनि खोइ भुवन दाईले माथि विश्वास गर्नु भने कि है मलाई त्यो दुईवटा सिन के गर्छु गर्दिनँ म भन्नु, तर सिनेमा आइसकेपछि मलाई लाग्छ कि हो अब त्यो दुईवटा सिन त मैले गर्न पर्ने रहेछ भन्ने पछौता चाहिँ नि उहाँलाई लाग्छ। र आकाशको कुरा गर्दै थिएँ मैले अघि, ऊ अहिलेको आजको मितिमा नेपाली चलचित्र क्षेत्रलाई काममा हिँडेको एउटा चल्दो बल्दो कलाकार, उसलाई मैले एक सिन छ बाबु गरिदिने भनेर भन्न म आफूलाई सुधा आँटाएको थिएन। अनि मैले मेरो प्रडक्सन कन्ट्रोलरलाई भनेको एकचोटि आकाशलाई भन्नु मेरो नाउँ लिएर एक सिन छ एउटा गीत छ, तर त्यो क्यारेक्टर मलाई हिरै चाहिन्थ्यो क्या, उहाँलाई आकाश श्रेष्ठै भनेर प्रस्तुत गरेको छु मैले। मलाई
के लागिरहेको थियो भने अब यति बिजी मान्छे अहिले उहाँले नाइ भनिदिनुहुन्छ कि भन्ने लागेको थियो, तर एक वचनमा श्रद्धा म कहाँ आउनुपर्छ सुटिङ गरेर कस्तो लुगा लाउनुपर्छ भन्नुभयो, भोलि 2 बजी आउनुहोस् भनेको 1 बजी आइदिनुभयो, मेकअप गर्नुभयो, 2 बजेदेखि हामीले काम सुरु गऱ्यौँ। थ्याङ्क यू आकाश, म प्रति एउटा विश्वास जताइदिनु भएकोमा। निर्देशकको अघि लाउँ खोज्छ है, र लास्ट बट नट द लिस्ट मेरो प्रड्युसर फिल्म बनाउन दमडी त खसेका छु होइन दिदीलाई बिदा गर्नु के हो खाइसकिरहेको भन्नुभयो दिदीलाई, क्या होइन दिदी आज मैले बिहानदेखि ब्रेकफास्ट पनि खान पाएको थिइनँ, यहाँ भोक लाग्यो अलि ढिलो भएको हुनाले मैले भन्छु एकदम राम्रो लो कार्डको लागि पनि लो कार्ड पनि छ दिपा बहिनी, लो कार्ड तपाईँ चाहिँ खान सक्नुहुन्छ, हर प्रकारको चाहिँ चिज छ खानाको त्यो प्रकारको हो, जे होस् चलचित्र उद्योगमा अहिले फेरि बेग्लै प्रकारको रिपल इफेक्ट आएको छ र यो रिपल इफेक्ट अब कुनै पनि प्रकारको रोगहरूले हामीलाई फेरि स्पिडलाई स्लो नगरोस् यो कामना गरौँ, र विश्वभरि चलाएर नेपालमा चलाउने अहिले भर्खर पछाडिबाट मलाई साथीहरूले भन्दै हुन्थ्यो कि यो विदेशमा चलाएर नेपालमा चलाउने भन्ने कम मान्छेहरूले आँट गर्छन् जोसँग आफ्नो एउटा चिज, सन्दीपजीले भन्नुभएको थियो र जोसँग आफ्नो चिजमा ग्राभिटी छ क्वालिटी छ जसमा आफ्नो क्वालिटीमा विश्वास छ यो चिज ठिक छ है पब्लिकले एक्सेप्ट गर्छ भन्ने त्यो चिज चाहिँ सरोज खनालजीसँग हुनु भनेको यो टिमको लागि पनि खुसीको कुरा हो, यसमा पहिलो नायिका भइराख्नु भएको तपाईँलाई पनि खुसीको कुरा हो र निर्मातालाई पनि खुसीको कुरा हो, आकाशजी भन उहाँलाई पनि खुसीको कुरा हो, उहाँ अहिले सबैभन्दा ह्यान्डसम अङ्क हुनुहुन्छ नेपालको पछिल्लो पुस्ताका 4 नामहरूमा पर्नुहुन्छ र उहाँहरू सबैजना बस्नुभएको उहाँहरू कम्प्राइज भएको एउटा फर्म जो आइरहेको छ त्यो फर्मलाई चलचित्रका पत्रकार साथीहरूले र अन्य पत्रकार साथीहरूले पनि आफ्नो लेन्सबाट क्यामराबाट कम्प्युटरको माउसबाट आफूले सामाजिक सञ्जालबाट अथवा कुनै पनि चिजबाट यथाशक्य बढीभन्दा बढी प्रचारमा सहयोग गरिदिनको लागि निवेदन गर्दछु। थ्याङ्क यू, नमस्ते। विश्वास छ सरोज खनाल भनेर नाम आउँछ, अग्रिम शुभकामना सरोज खनाल दाई, धेरै धेरै शुभकामना दाईका कामले प्रमाणित गरिसकेका छ, अब नयाँ यात्रा सुरु हुँदैछ निर्देशन र यो यात्रा पनि सुखद हुन्छ भनेर हामीले विश्वास गरेका छौँ, धेरै धेरै शुभकामना।